कि अहिले यो राष्ट्रिय आवश्यकता भएको छ, समयको माग भएको छ, वाम शक्तिहरू एकताबद्ध हुन्छ। वाम शक्तिहरूको एकता समयको माग हो र यो देशको 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएपछि नेपालमा निर्वाचनको परिपाटी बसेपछि यो निर्वाचनमा 3 पटक नेपाली कङ्ग्रेसले बहुमत हासिल गरेको छ। जुन पार्टीले बहुमत टिकाउन सक्दैन त्यसको दोष भागी त्यही पार्टी हुन्छ। जुन पार्टीले बहुमतको उपयोग गर्न सक्दैन र देश र जनताको निम्ति काम गर्दैन भने त्यसको सम्पूर्ण दोष भागी त्यही पार्टी हुन्छ। आजसम्म वामपन्थीहरूले बहुमत हासिल गर्न सकेका छैन। त्यसो हुनाले यो पहिलो पटक त्यो समय आएको छ जनताका सामु हामी अपिल गरिरहेका छौँ, यस्तो समय पटक पटक आउँदैन, कहिले कहिले मौका आएको बेलामा त्यसको उपयोग गरिएन भने पछुताउने बाहेक केही पनि हुँदैन। वामपन्थी दलहरूले आजसम्म नेपालको इतिहासमा नेपालको राजनीतिमा 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने संस्थापक नेता पुष्पलालले त्यसै बेलामा पनि कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई पार्टीको सन्दर्भमा भन्नुभएको थियो कम्युनिस्ट पार्टीले 3 झन्डा बुलन्द गर्नेछ। पहिलो राष्ट्रियताको झन्डा हुनेछ, देशभक्तिको झन्डा हुनेछ, राष्ट्रिय स्वाभिमानको झन्डा हुनेछ, राष्ट्रियताको सुदृढीकरणको झन्डा हुनेछ, आफ्नो सम्मानको झन्डा हुनेछ। र आज पर्यन्त कम्युनिस्ट पार्टीले नै राष्ट्रियताको आवाज उठाएको छ, त्यसको संरक्षण गरेको छ, राष्ट्रिय हितको प्रबन्धन गरेको छ, राष्ट्रिय पहिचानलाई जोगाएको छ, राष्ट्रिय गरिमालाई उठाएको छ। अरू सबै राष्ट्रहरूसँग सुमधुर सम्बन्ध हामीले चाहेका छौँ, हामी अरूको आन्तरिक मामिला हस्तक्षेप गर्दैनौँ, अरूबाट पनि हामी हस्तक्षेप भएकोलाई राम्रो ठान्दैन। र यो आँट यो हिम्मत गरेको छ भने कम्युनिस्टहरूले मात्रै गरेका छन्, अरूले होइन। यसर्थमा कम्युनिस्ट र काङ्ग्रेसमा फरक केही भएको छ, त्यसो हुनाले राष्ट्रियताको सन्दर्भमा त्यसको पहरेदारको रूपमा वामपन्थीहरू त्यसलाई हामीले झन्डा बुलन्द गर्नुपर्छ आगामी दिनमा। दोस्रो कुरो, कम्युनिस्ट पार्टीले कम्युनिस्ट आन्दोलनले प्रजातन्त्र र लोकतन्त्रको झन्डा बुलन्द गर्दै आएको छ, सङ्घर्षको मैदानमा ज्यानको बाजी थापेको छ, जीवन बलिदान गरेको छ। यस सन्दर्भमा लोकतन्त्रलाई स्थापित गरेको छ, 2000 वर्ष पुरानो राजतन्त्रलाई उन्मूलन गरेको छ, गणतन्त्रको स्थापना गरेको छ। यसरी लोकतन्त्र गणतन्त्रको स्थापना गर्ने कुरामा कम्युनिस्टहरू अग्रपन्थीमा उभिए, कसै कसैले काङ्ग्रेसलाई प्रजातन्त्रको पर्याय भन्छ। तर काङ्ग्रेस पार्टीले प्रजातन्त्रको जुन जामा पहिनेको थियो उसको आफ्नै पार्टीभित्र गणेश मान्छीको हालत हेर्दा, कृष्णप्रसाद भट्टराईजीको हालत हेर्दा हामी देख्न सक्दछौँ काङ्ग्रेसले कतिको लोकतान्त्रिक आचरणलाई अङ्गीकार, जबकि लोकतन्त्रका मूल्य र मान्यतालाई कम्युनिस्टहरूले नै उठाएका छन्, आत्मसात गरेका छन्। त्यसो भए लोकतन्त्रको सम्वाहकको रूपमा नेपालका वामपन्थीहरू कम्युनिस्टहरूले। तेस्रो, सामाजिक न्याय र जनजीविकाको झन्डा, यो तेस्रो झन्डा सदा सधैँ सधैँभरि वामपन्थीहरूले बुलन्दीका साथ उठाएका छन्, त्यसमा कसैले पनि प्रतिस्पर्धा गर्न सकेका छैन। यी 3 झन्डा हामीले आउने दिनमा पनि उठाइरहेछ। अब सामाजिक न्याय र जनजीविकाको सवाल विकाससँग जोडिएको छ, समृद्धिसँग जोडिएको छ, समाजको रूपान्तरणसँग जोडिएको छ,
त्यसैले सामाजिक आर्थिक रूपान्तरणको विषय अहिलेको प्रमुख विषय बन्न पुगेको छ। हो यस्तो महत्त्वपूर्ण बेला दुई महत्त्वपूर्ण वाम शक्तिहरू नजिक आउनु, चुनावी तालमेल गर्नु, पार्टी एकताको दिशामा अघि बढ्ने संकल्प गर्नु, देशलाई माया गर्ने, लोकतन्त्रप्रति चिन्ता गर्ने, देशको विकास र समृद्धिको निम्ति लागि पर्नेहरूको निम्ति सुखद समाचार बनेको, तर केही केहीहरूको निम्ति त्रास र आतंकको विषय बन्यो। हामी भन्छौँ नेपाली कङ्ग्रेसका मित्रहरूलाई, र नेपाली कङ्ग्रेसभित्र पनि असल मानिसहरू जो हुनुहुन्छ, अरू देशभक्त जो हुनुहुन्छ, उहाँहरू भित्रभित्रै धेरै खुसी हुनुहुन्छ। हाम्रो पार्टीका नेतालाई पनि बाटो देखाउने भएको छ, यसपटक मौका त दिनै पर्छ, यो वाम गठबन्धनलाई भोट दिनुपर्छ, जिताउनु पर्छ, यो राष्ट्रिय आवाज बनेको छ, कङ्ग्रेसभित्रका पनि देशभक्त लोकतान्त्रिकले यो भन्न थाल्नु भएको छ। तपाईँले कति बुझ्ने भएको छ, कति बुझ्नु भएको छ सोध्नु, तर मैले पाइरहेको छु देशलाई चिन्ता गर्ने त्यस्ता व्यक्तिहरू सबै खुसी छ। त्यसो म नेपाली कङ्ग्रेस नेतालाई भन्न चाहन्छु कि खुसीको कुरा सुनियो, अहिले भर्खरै हाम्रो दोस्रो पक्ष भन्नु कि काङ्ग्रेसले प्रतिपक्षमा बस्छु भनेर भनिसक्यो, राम्रै त्यो भयो भने मलाई सान्त्वना त हुन्छ, कमसेकम त्रास हट्छ, आतङ्क हट्छ, मानसिक धेरै चिन्ता रहँदैन, निद्रा लाग्छ, राम्रै। आज तपाईँलाई सहज रूपमा लिनुपर्छ, खेलको मैदानमा उत्रिसकेपछि जित हुन्छ, जित हुनु सक्छ, हार हुन सक्छ, कहिले सत्तामा बसिन्छ, कहिले प्रतिपक्षमा बसिन्छ, यही त हो नि लोकतन्त्रको धर्म र विशेषता, यसको ब्युटी नै त्यही हो, सुन्दरता नै त्यही हो। त्यसो हुनाले यसलाई असहज रूपमा लिनु जरुरी छैन, र नेपाली कङ्ग्रेसका नेताहरू कम्युनिस्टहरू मिले अब चुनावमा जिते भने कम्युनिस्ट अधिनायक बहादुर लाग्नेछन्, हुँदा हुँदा त रुन पनि पाइने छैन भनिरहेको छ। यति कुरा भने हुन्थ्यो, कङ्ग्रेसको शासनमा रुन खुब पाइन्छ, कम्युनिस्टको शासनमा रुन पाइँदैन, त्यहाँ हाँस्न मात्रै पाइन्छ, कम्युनिस्टको शासनमा हाँस्न पाइन्छ, रुनेहरूको या दुखेकाहरूको मलहम गर्ने र उनीहरूको समस्यालाई सम्बोधन गर्ने कुरामा कमिसन संवेदनशील हुने भएको हुनाले त्यहाँ रुने शक्ति होइन, हाँसेर भार हुँदैनन्, यो गलत हो, यो आशंकालाई निर्मूल पार्नुहोस्। तर साइट अझै जुडाउन पाएको छ, त्यो नौ गतेको साइट भएर त्यो साइट अझै भएन, किन भएन भने दस गते चुनाव भएको हुनाले नौ गतेको एक साइट हुन्छ भन्ने जुडाइदिन्छ। हामीले त साइट अझै खोज्न भएका छौँ, दोस्रो चरणको चुनाव सम्पन्न भइसकेपछि चिन्ता नगर्नुहोस्, निर्वाचन भाग तपाईँहरूलाई असर पार्ने किसिमले षड्यन्त्र पनि हुन सक्छ, त्यसो हुनाले पनि एकता हुन्छ, ढुक्क हुनुहोस्, एकता गरिन्छ, यसमा तपाईँहरू लागि पर्नुहोस्। त्यसो हुना दुई पार्टी बिचको अहिलेको जुन छ कास्टिङ भन्छ नि, फिल्म सुरु हुँदै त्यो बेलामा एकताको एउटा भावना प्रति एकता पथ अभियान चलाउनु पर्यो, दूरी घटाउँदै जानु पर्यो, एकअर्काले चिन्दै जानु पर्यो, एकअर्काको योग्यता क्षमताको क्रियाशीलताको पहिचान हुँदै जानु पर्यो। जति स्थानीय तहमा त हामी एकता पथ हुँदै जान्छौँ, त्यति नै केन्द्रीय एकताको आधारलाई बलियो बनाउँछ। यो काठमाडौँको निम्ति मात्रै होइन, सिङ्गो देशको 165 प्रतिसभाको निर्वाचन क्षेत्र र 330 प्रदेशसभाको निर्वाचन क्षेत्रको निम्ति लागू हुन्छ। यो सिङ्गै देशको सिङ्गो चुनावी अभियानको सन्दर्भमा यो लागू हुन्छ। त्यसो हुनाले देशभरिका हाम्रा जति पनि पार्टी कार्यकर्ताहरू सङ्गठनहरू छन् ती सबै दुईटै पक्षकाहरूको बिचमा सबै जसोलाई चुनावी अभियानमा परिचालित गर्ने काम गरौँ, विभिन्न तहको कमिटीहरू निर्माण गरेर समेट्ने काम गरौँ, कसैले गुनासो गर्ने स्थिति नबनोस्, त्यसको निम्ति मूल्याङ्कनको निम्ति अहिले दुईटै पार्टीका प्रमुख नेताहरू जो आफ्नो आफ्नो ठाउँको हुनुहुन्छ जिम्मेवार, उहाँहरूले बताउनु पर्ने हुन्छ, नभए त अर्को पक्षलाई थाहा हुँदैन।
त्यसो नाले त्यो भइसकेपछि त्यसले राम्रो वातावरण बनाउँछ। अहिले केन्द्रमा त खुसी छँदैछ, तल्लो तहमा त झन् ज्यादा व्यापक रूपमा खुसी फैलिएको छ, आम जनतामा त निकै आशा जागेको छ, यसले निकै राम्रो माहौल बनाएको छ। त्यो एकता किन, दुइटै पार्टीको चुनावी कि त्यो तालमेल किन, देशको लागि हो, जनताको लागि हो, परिवर्तनको लागि हो, लोकतन्त्रको निम्ति लड्यौँ, जीवन परिदान गर्यौँ, त्याग गर्यौँ र एउटा नयाँ परिवेश निर्माण गर्यौँ। त्यसै गरी संसारका सामु उदाहरण प्रस्तुत गरेर अब हामीले दुईटा कुरालाई सुनिश्चित गर्नुपर्छ। एउटा यो हाम्रो मुलुकमा फैलिएको भ्रष्टाचारलाई समाप्त पार्नेछौँ, त्यो भ्रष्टाचारको भाइरस हामीमा नसरोस् भनेर हामी सतर्क हुनेछौँ र भ्रष्टाचारलाई निर्मूल पार्ने काम गर्नेछौँ। प्रशासनलाई गतिशील बनाउनेछौँ, स्वच्छ र गतिशील प्रशासनको मान्यता बोकेर अगाडि बढ्नेछौँ र अर्को भनेको विकास र समृद्धिको निम्ति सिङ्गो देशको विकास एउटा समष्टिगत योजना एउटा भिजन लिएर अगाडि बढ्छ। त्यो भिजनलाई साकार पार्नको लागि जुन मिसन लिन्छौँ हामी त्यो मिसनमा लागि पर्नेछौँ, किनभने इतिहासले त्यो जिम्मेवारी अब कमिसनरको काममा राख्नु संसारका सामुमा हामीले हाम्रो लोकतान्त्रिक प्रतिबद्धतालाई पुष्टि गरिसकेको छ। त्यसो भए हामी लोकतन्त्रलाई जोगाउँछौँ जोगाउँदैनौँ, सुर बनाउँछौँ कि बनाउँदैनौँ भनेर कसैसँग प्रमाण पत्र लिनुपर्ने आवश्यकता छैन। हाम्रो आचरण हाम्रो व्यवहार त्यो साक्षी छ, जनतालाई जसले अधिकार सम्पन्न बनाएको छ संविधानको माध्यमबाट मात्रै होइन, सिङ्गो प्रक्रियामा संविधान सभामा ल्याउनेदेखि लिएर स्थानीय तहका सबै नगरपालिका गाउँपालिकाहरूमा सबैलाई समावेश गरेर नेपालको राजनीतिलाई समावेशी बनाएको छ, नेपालको लोकतन्त्र समावेशी स्वरूप दिएको छ। त्यो पार्टी त्यो आन्दोलन त्यो गठबन्धन अधिनायकवादतिर जान्छ भन्ने कुरा त्यो सरासर झुट हो। कृष्णले कोही भ्रममा पर्नु भएको छ भने भ्रमबाट मुक्त गर्नु पर्छ। साउतीबाट प्रचार गरिएर मान्छेलाई हाँसित बनाइएको छ, उनीहरूलाई पनि उसले प्रश्न बारो गर्छ, हामीले सम्झिनु पर्छ 51 सालमा यस्तै प्रचार गरिएको थियो, बुढा पाकालाई कम्युनिस्टहरूले मार्छन् भनेर भत्ता बाँड्दाखेरि पनि हेर्यो भत्ता बाँड्नुको मतलब मान्छे चिन्न आएका छन् खाल्डोमा च्याक्न आएका हुन् उनीहरू, अरू केही होइन, तर त्यो टिकेन, झुटो टिकेन, अहिले पनि टिक्दैन। अर्को प्रचार गरिरहेका छन् यिनीहरूले निजी पुँजीलाई समाप्त पार्नेछन् र राष्ट्रियकरण गर्नेछन्, त्यो अर्को झुटो प्रचार हो। अहिलेसम्म प्राप्त भएको अधिकार सबै खोज्नेछन् निजी पुँजीको अधिकार पनि राख्छ, त्यस्तो बाटो हामी जाने छैन। हाम्रो समाजवाद समन्वयिक सिद्धान्तमा आधारित छ, हाम्रो समाजवाद जनतालाई अधिकार सम्पन्न बनाउने दिशामा केन्द्रित हुनेछ। हाम्रो समाजवादमा कोही खाई नखाई मर्ने अनि कोही खान नपाई मर्ने त्यो स्थिति रहनेछ। हाम्रो समाजवादमा जम्मै व्यक्तिको आफ्नो व्यक्तित्व विकासको अवसर प्रदान गरेका छ र त्यसै गरी गरिबी गरिब र धनी बीचको खाडललाई हामी अवश्य पनि कम गर्ने त्यो दिशामा अगाडि बढ्छ। त्यो नेपाली मोडेलको समाजवाद हुनेछ, यो कुनै बाहिरको मोडेलको समाजवाद हुने छैन। त्यसो हुनाले हामीले जुन अर्थव्यवस्था ल्याउँछौँ त्यो पनि समावेशी नै हुनेछ। त्यो अर्थतन्त्रमा हामीले 3 खम्बाको सिद्धान्त, एउटा भनेको सरकारी क्षेत्रलाई त्यहाँ स्थान दिनेछ, अर्को निजी क्षेत्रले पर्याप्त महत्त्व पाउनेछ, अर्को सहकारी क्षेत्रलाई अगाडि बढाइनेछ। त्यसो हुनाले सरकारी क्षेत्र वा सार्वजनिक क्षेत्र बनाऊ, निजी क्षेत्र बनाऊ र सहकारी क्षेत्र बनाऊ, यो 3 आधारमा उभिएको नेपालको अर्थतन्त्रमा श्रमिक उद्यमशीलतालाई बढाइनेछ। उद्यमशीलता बढाउनु भनेको मेहनत गर्ने बानी बढाउनु, काम गर्ने बानी बढाउनु, उत्पादन गर्ने क्षमता वृद्धि गर्नु र सबै व्यक्तिमा शिक्षा, सिप विकास
प्रभु जब शीलता को निति हम सम्पूर्ण ध्यान केन्द्रित